सबभन्दा पहिला यो कार्यक्रममा संविधान दिवसको दिन आमन्त्रण गरेर दुईटा कुरा राख्ने अवसर दिनुभएकोमा लेक्स नेपाल र परिवारलाई हार्दिक धन्यवाद र संविधान दिवसको उपलक्ष्यमा कानुनको शासन र संविधानवादको विकासमा यहाँहरूको निरन्तर खबरदारी र योगदान रहिरहनेछ भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। म सिधै विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। तपाईहरु यङ जेनेरेसनले जुन यो कार्यक्रमहरू आयोजना गर्नुभयो त्यसलाई भरसक समय दिनुपर्छ भन्ने मान्यताका आधारमा पनि म यहाँ उपस्थित भएको हुँ। पृष्ठभूमिमा यज्ञजीले केही कुरा राख्नुभयो। यो निर्माण गर्दाखेरि के थियो भन्ने हामी यो रोमा बस्ने त प्रत्यक्ष साक्षी नै छौँ, तर जसले यो आजको सुनिरहनु भएको छ यो कार्यक्रम वा नयाँ पिँढी हुनुहुन्छ उहाँहरूले पढेर थाहा पाउनु भएको छ। कसरी विषय उठान भयो भन्दा पहिलो संविधान सभाको कार्यकालमा राजनीतिक दलहरूले घोषणापत्र जारी गर्दाखेरि नै नेपालको जुडिसियरीको बारेमा अलग अलग 3 खालका अवधारणा राखेर घोषणापत्रहरू जारी गरेका थिए। नेपाली कांग्रेसले पहिलाको 47 सालको संविधान अन्तर्गतको जे सर्वोच्चको अधिकार क्षेत्र छ त्यही अधिकार क्षेत्र अन्तर्गत नै सर्वोच्च रहनुपर्छ, स्वतन्त्र, सक्षम र प्रभावकारी न्यायपालिका रहनुपर्छ र यसमा अर्को छुट्टै संयन्त्र, छुट्टै संवैधानिक इजलास वा संवैधानिक अदालतको परिकल्पना आवश्यक छैन भन्ने मान्यता राखेको थियो। नेकपा एमाले 47 सालको संविधानको व्यवस्थालाई निरन्तरता दिँदै स्थानीय तहहरूमा पनि स्थानीय अदालतहरू रहनुपर्छ भन्ने मान्यता घोषणापत्रमै राखेको थियो र तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादीले चाहिँ छुट्टै संवैधानिक अदालत रहनुपर्छ भन्ने मान्यता राखेको थियो। त्यसको अतिरिक्त छुट्टै संवैधानिक अदालतको अतिरिक्त सर्वोच्च अदालत पनि रहन्छ र त्यो सर्वोच्च अदालतलाई मोनिटरिङ गर्ने एउटा संसदमा विशेष संवैधानिक समिति भन्ने नामाकरण गरेको थियो उसले। विशेष संवैधानिक समिति रहन्छ, त्यो संवैधानिक समितिको गाइडेन्समा सर्वोच्च अदालत रहनुपर्छ भन्ने मान्यता राखेको थियो र स्थानीय अदालतहरूको कुरा चाहिँ नेकपा एमाले र माओवादीको पनि मिल्दथ्यो। भनेपछि यसरी 3 खालका अलग अलग घोषणापत्रहरू लिएर उनीहरू संविधान सभाको निर्वाचनमा गएका थिए। पहिलो संविधान सभाको निर्वाचनमा फलस्वरूप निर्वाचनको परिणामबाट माओवादी केन्द्र सबभन्दा ठुलो दलको रूपमा उपस्थित भएर पहिलो संविधान सभाले बनाएको संवैधानिक समितिको हामीले रिपोर्ट हेर्ने हो भने, न्याय सम्बन्धी समितिको रिपोर्ट हेर्ने हो भने न्याय सम्बन्धी समितिको रिपोर्टमा सिधै संवैधानिक अदालत रहनुपर्छ भन्ने मतले बहुमत प्राप्त गर्न सकेन। तर त्यो चाहिँ छिर्यो। त्यो कहाँबाट छिर्यो भन्नुहुन्छ भने राज्यको पुनर्संरचना समिति जो लोकेन्द्र विष्ट त्यसको सभापति हुनुहुन्थ्यो, लोकेन्द्र विष्ट सभापति भएको राज्यको पुनर्संरचना सम्बन्धी समितिबाट त्यहाँबाट छिरेर अलग्गै संवैधानिक अदालत रहनुपर्छ भन्ने मेजोरिटी मत त्यो थियो। त्यहाँ अरू पार्टीहरूको चाहिँ माइनोरिटी ओपिनियन छुट्टै संवैधानिक अदालत आवश्यक छैन भन्ने खालको उहाँहरूको मत थियो र यसरी पहिलो संविधान सभाले तदनुकूलको एउटा रिपोर्ट बनाएर दोस्रो संविधान सभाको निर्वाचन भयो। दोस्रो संविधान सभाको निर्वाचनमा पनि जुडिसियरी सम्बन्धमा सबै राजनीतिक दलहरूले पहिलो संविधान सभाकोमा जे उनीहरूको मान्यता थियो त्यही मान्यताका साथ नै घोषणापत्र अगाडि सारे। तिनै मतहरू फेरि दोस्रो संविधान सभाको कार्यकालमा पनि प्रवेश गरे र दोस्रो संविधान सभाको कार्यकालमा चाहिँ अब नेगोसिएसन भयो। यसमा धेरै बुदारमा नेगोसिएसन हुँदाखेरि यसमा नेगोसिएसन भयो र यसमा पहिलो संविधान सभाको कार्यकालमा न्यायपालिकाको तर्फबाट प्रत्यक्ष रूपमा हस्तक्षेपकारी भूमिका निर्वाह गरिएको थिएन। कस्तो हुनुपर्छ भन्ने सम्बन्धमा सम्भवतः पहिलो संविधान सभाले संविधान बनाउन सक्दैन भन्ने विश्वास थियो होला। नेपाल बार एसोसिएसनले आफ्ना गतिविधिहरू अगाडि बढाएको थियो र पहिलो संविधान सभाको कार्यकालमै नेपाल बार एसोसिएसनले विशेष संवैधानिक सम्मेलन आयोजना गरेको थियो। संयोगवश म त्यति बेला उपाध्यक्ष थिएँ, हरिकृष्ण कार्की अध्यक्ष हुनुहुन्थ्यो। हामीले सबै राजनीतिक दलका प्रमुखहरूलाई बोलाएका थियौँ र तत्कालीन राष्ट्रपतिले त्यो सम्मेलन उद्घाटन गर्नुभएको थियो र नेपाल बार एसोसिएसनले आयोजना गरेको विशेष संवैधानिक सम्मेलनबाट सर्वसम्मत रूपमा छुट्टै संवैधानिक अदालत रहनुपर्छ भन्ने पास भएको छ। अहिले पनि त्यो डकुमेन्ट छ। नेपाल बारले आयोजना गरेको विशेष संवैधानिक सम्मेलनबाट चाहिँ बार चाहिँ त्यो मतमा पुगेको देखिन्छ। बहस त लामो भयो, छलफल भयो, तर बारको एउटा परम्परा चाहिँ अब
मेजोरिटीकोलाई चाहिँ सम्मान गर्नुपर्छ भन्ने आधारमा उपस्थित भएका कानुन व्यवस्थाहरू देशभरिका कानुन व्यवस्थाहरूले त्यही नै मत प्रकट गरेको हुनाले बारको विशेष संवैधानिक सम्मेलनबाट छुट्टै संवैधानिक अदालत रहनुपर्छ भन्ने पास भएको थियो। तर त्यसलाई निरन्तरता दिन बारले पनि त्यसलाई अन गर्न सकेन र जब न्यायपालिकाले त्यसमा प्रत्यक्ष सरोकार राख्न थाल्यो, त्यसका दुईटा घटनाहरू म अहिले सम्झन्छु कि दुईटा घटनामा पहिलो संविधान सभाको कार्यकालमा होटल र्याडिसनमा संवैधानिक कानुन व्यवसाय मञ्च नै आयोजक थियो। त्यसमा पनि संयोगवश हामीले नै स्थापना गरेका हौँ र सर्वोच्च अदालतका सबै न्यायाधीशहरूलाई बोलाइएको थियो। त्यसमा र्याडिसनमा तत्कालीन प्रधान न्यायाधीश रामप्रसाद श्रेष्ठ हुनुहुन्थ्यो। मेरो कार्यपत्र थियो मञ्चको तर्फबाट, जुडिसियरीको तर्फबाट तिल प्रसाद श्रेष्ठ अहिले विराटनगरको मुख्य न्यायाधीश हुनुहुन्छ, उहाँको कार्यपत्र दुईटा कार्यपत्रहरू थिए र त्यहाँ पनि मत चाहिँ डिभाइडेड नै भयो, दुईटा मत नै आयो। जुडिसियरीभित्र पनि दुईटा मत आयो र बारभित्र पनि दुईटा मत आयो। यसरी बारमा र जुडिसियरीमा दुवैतर्फ संवैधानिक अदालत र 47 सालको संविधान अन्तर्गतको अदालतको निरन्तरता भन्ने विषयमा दुईटा मत आयो। संवैधानिक इजलासकै बारेमा चाहिँ मत नगण्य मात्रामा थियो, या त संवैधानिक अदालत या त पहिलेको व्यवस्थाको निरन्तरता भन्ने थियो। संवैधानिक इजलासकै मतको चाहिँ निरन्तरता थिएन र दोस्रो संविधान सभाको जब कार्यकाल आयो त्यति बेला प्रधान न्यायाधीश हुन आइपुग्नु भयो कल्याण श्रेष्ठ। कल्याण श्रेष्ठको पालामा चाहिँ अब प्रत्यक्ष रूपमा अलग्गै संवैधानिक अदालत चाहिँदैन भनेर जुडिसियरीले लबिङ नै गर्यो। संविधान सभाका अध्यक्ष लगायत राजनीतिक दलका नेताहरू समक्ष उसले एउटा लामो रिसर्च गरेर अवधारणा नै पठायो र उसले खास गरी त्यतिखेर रुस र दक्षिण अफ्रिकाको संवैधानिक अदालतको अभ्यासलाई हेरेर त्यहाँ चाहिँ फेलियर भयो। संवैधानिक अदालत र सर्वोच्च अदालतको बिचमा पावर स्ट्रगल भयो अनि नजिर एकले अर्काको मान्ने कि नमान्ने भन्ने विषयमा विवाद उत्पन्न भयो। त्यो भएको कारणले गर्दाखेरि छुट्टै संवैधानिक अदालत आवश्यक छैन भन्ने जुडिसियरीबाट एकदमै ठुलो इन्टरभेन्सन भयो र त्यो इन्टरभेन्सनमा एउटा रमाइलो छलफलमा म पनि सहभागी थिएँ, अनौपचारिक छलफलमा। त्यो रमाइलो छलफलमा चाहिँ एउटा कुरामा चाहिँ यो संवैधानिक अदालतकी इजलास भन्ने विवाद थियो। कल्याण श्रेष्ठ हुनुहुन्थ्यो, तत्कालीन अब सुशील कोइराला हुनुहुन्थ्यो, माधव नेपाल, झलनाथ खनाल, पुष्पकमल दाहाल हुनुहुन्थ्यो। एउटा कुरा कल्याण श्रेष्ठले भन्नुभयो, त्यो यो संवैधानिक इजलास र अदालतको प्रसङ्गदेखि बाहेक संवैधानिक अदालतको बारेमा त चाहिँदैन भन्ने नै थियो। 47 सालको संविधानमा सर्वोच्च अदालतको प्रधान न्यायाधीश भन्ने शब्द थियो अनि उहाँले के भन्ने शब्द प्रयोग गर्नुभयो भने तपाईँ नेपाल सरकारको प्रधानमन्त्री कि नेपालको प्रधानमन्त्री भन्नुभयो। सिधै प्रधानमन्त्रीलाई, सिधै अरू भन्नु भएन, म त नेपालको प्रधानमन्त्री। अनि प्रधान न्यायाधीश चाहिँ सर्वोच्च अदालतको हुन्छ भने नेपालको प्रधान न्यायाधीश को हो भनेर प्रश्न गर्नु। वास्तवमा त्यो जेन्युन प्रश्न थियो, हामी सबैले त्यसको समर्थन गऱ्यौँ र अनि यो अहिलेको संविधानमा चाहिँ सर्वोच्च अदालतको प्रधान न्यायाधीश भनिएन, नेपालको प्रधान न्यायाधीश, चिफ जस्टिस अफ नेपाल भनेर भनियो। मलाई त्यो एउटा सम्झेको। अरू यस्ता धेरै घटनाहरू छन् जहाँ सर्वोच्च अदालतका कतिपय कार्यरत न्यायाधीशहरू नै राजनीतिक दलहरूकोमा कार्यविभाजन गरेर उहाँहरू जानुभयो र अनि सर यो संवैधानिक अदालत छुट्टै चाहिँदैन भन्ने कुरामा एउटा माहौल बन्यो र त्यसमा सबभन्दा रिजिड भएको नेकपा माओवादी थियो। त्यो नेकपा माओवादीले पनि आफ्नो धारणा परिवर्तन गर्नका लागि बाध्य भएर कम्प्रोमाइजको रूपमा अब संवैधानिक इजलास राखौँ भनेर कम्प्रोमाइजको रूपमा त्यतिखेर मात्रै संवैधानिक इजलासको अवधारणा आएको र संवैधानिक इजलासको अवधारणाका साथसाथै नेकपा एमाले र माओवादी केन्द्रले राखेको स्थानीय अदालतको अवधारणा चाहिँ हामी संवैधानिक अदालतको धारणा हामी छोड्ने हो भने स्थानीय अदालत चाहिँ हामी छोड्दैनौँ भन्ने उहाँहरूको मान्यता आयो इन्फर्मल टकमा। र त्यो स्थानीय अदालतहरू भन्ने शब्द अहिले पनि संविधानमा परेको छ, तर त्यसको जुरिडिक्सन के हो, त्यो कसरी गठन हुन्छ, त्यसले कसरी काम गर्छ, केही पनि उल्लेख छैन। हेर्दाखेरि छ स्थानीय अदालतहरू पनि गठन गर्न सकिनेछ भन्ने छ, तर त्यसको अधिकार क्षेत्र परिभाषित छैन, त्यसको संरचना परिभाषित छैन। त्यसैले खालि कम्प्रोमाइज गर्ने प्रयोजनका लागि मात्रै त्यो राखिएको हो र त्यति बेला त्यो मतको सबभन्दा धेरै वकालत गर्नुभएको थियो, अहिले पनि गरिरहनुहुन्छ तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले। लोकपालबाट उहाँ धेरै नै प्रभावित हुनुहुन्थ्यो, इन्डियाको लोकपालबाट। त्यसको सट्टामा हामी स्थानीय अदालत राखौँ भनेर भनिएको थियो, तर अहिले स्थानीय अदालतको परिकल्पना चाहिँ साकार हुन सकेन। त्यसैले
यसरी कम्प्रोमाइजको रूपमा संवैधानिक इजलासको जन्म भयो। यो हिस्टोरिकल कुरा मैले अलिकति बताएँ र संवैधानिक इजलासमा राख्ने भन्ने सहमति भइसकेपछि पनि त्यहाँ संविधान सभाका विभिन्न समितिहरूमा फेरि छलफल भयो। छलफल हुँदा अब अधिकार क्षेत्र के दिने त भन्ने विषयमा लामो छलफल भएर प्रारम्भमा त त्यतिखेरको जुडिसियरीको नेतृत्वले संवैधानिक इजलासलाई यो अल्ट्रा भाइरसको अधिकार त्यो पनि दिनु हुँदैन भनेको थियो। तर त्यसमा चाहिँ सबै दलहरू एकमत भए संवैधानिक इजलास चाहिँ राख्ने, अब अल्ट्रा भाइरसको अधिकार पनि नदिने हो भने किन राख्ने भन्ने भएपछि त्यो पनि तत्कालीन जुडिसियरीको नेतृत्वसँग निकै ठुलो स्ट्रगल गरेर अनि यो अल्ट्रा भाइरसको अधिकार चाहिँ दिनुपर्छ संवैधानिक इजलासलाई भनेर त्यो कुरा राखिएको। नभए प्रारम्भको दस्तावेजमा अहिले 137मा अल्ट्रा भाइरसदेखि बाहेकका जे कुराहरू छन् त्यो कुराहरू मात्रै नै राखिएको थियो र अनि पछि त्यो चाहिँ अल्ट्रा भाइरसको अधिकार पनि थपियो। खैर यो रूपले संविधानमा यो बसेको छ र त्यसदेखि यताका अहिलेका काम कारबाहीलाई हेर्ने हो भने संवैधानिक इजलासको काम कारबाहीहरू यसको कार्यशैली र कार्य सम्पादनबाट पनि सन्तुष्ट हुन सकिँदैन र यसको गुणस्तरबाट पनि सन्तुष्ट हुन सकिँदैन र अहिले चाहिँ संवैधानिक इजलासले आफ्नो उपादेयता करिब करिब गुमाउँदै गएको अवस्था छ। तर यसो भन्दैमा उपादेयता गुमाउँदै गएको छ भन्दैमा यो जति राखेको छ संविधानले जति अधिकार संवैधानिक इजलासलाई दिएको छ त्यसको प्रपरली प्रयोग नगरेको कारणले यो परिणाम आएको हो। प्रपरली त्यसको प्रयोग गर्ने हो, समयमा मुद्दाको सुनवाई हुने हो भने जे उद्देश्यका साथ संवैधानिक इजलास राखिएको थियो त्यो उद्देश्य त कम्तीमा हासिल गर्न सकिन्थ्यो। अहिले समयमा सुनवाई नहुने एउटा र संवैधानिक इजलासमा बस्ने न्यायाधीशहरूको छनौट अदालतले त प्रधान न्यायाधीशको अध्यक्षतामा 5 सदस्यीय भनिदियो, बाँकी सदस्यहरूको निर्धारण गरिदिएन। बाँकी 4 जना सदस्यहरूको छनौट विधि के हुने भन्दा पहिलाका प्रधान न्यायाधीशहरूले सिनियरिटीको आधारमा तोक्नु हो, विवाद आएन। त्यो सिनियरिटीलाई बिचमा भङ्ग गरियो, ठुलो विवाद आयो। अनि त्यो अहिले फेरि सिनियरिटीका आधारमा राखिने क्रम सुरु भएको छ। त्यो सिनियरिटीका आधारमा राखिने क्रममा पनि फेरि यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टका कुरा आएको कारणले गर्दा कहिलेकाहीँ सिनियरिटीको आधारमा पनि इजलास नबस्ने गरेको यो बडा अप्ठ्यारो अवस्थाबाट अहिले संवैधानिक इजलासले आफ्नो काम गरिरहेको छ। अब यो अप्ठ्यारो अवस्थाबाट गरिरहेको र हप्तामा 2 चोटि सुनवाई हुने भनिएको छ र त्यहाँ एउटा के कुरामा क्लियर छैन भने सोकज गर्नका लागि पनि 5 जना न्यायाधीशहरू बस्नुपर्ने छ। अब सोकज त अरू इजलासले गरे पनि हुने, गर्न मिल्ने कि नमिल्ने त्यसो गर्दा भन्ने एउटा प्रश्न उपस्थित भएको छ। जे अधिकार क्षेत्र तोकिएको छ, अधिकार क्षेत्र तोकिएका मुद्दाहरूमा त अरू इजलासमा प्रवेशै गर्न सक्दैन, त्यसैले सोकज पनि संवैधानिक इजलासले नै गर्नुपर्छ भन्ने छ। संवैधानिक इजलासलाई पनि फेरि अब डिभिजन गर्न सकिन्छ कि सकिँदैन भन्दा त्यो परिकल्पना गरेको छैन, सिंगै 5 सदस्यीय भन्ने छ। यो प्राविधिक कारणले गर्दाखेरि यसले आफ्नो प्रपरली काम चाहिँ गर्न सकिरहेको छैन। अब म यसलाई के गर्न सकिन्छ होला त भन्नेतिर जान्छु। छोटो मेरो प्रस्तुतिमा मैले यसका 2टा सम्भावनाहरू देखेको छु। संवैधानिक इजलासलाई अब यथा अवस्थामा कन्टिन्युटी गर्न धेरै गाह्रो छ अघि भनिएका कारणले गर्दाखेरि। तर यथा अवस्थामा यसलाई कन्टिन्युटी गर्ने हो भने यसको मोडिफिकेसनको सम्भावना म देख्छु। त्यो मोडिफिकेसनको सम्भावना के हो भनेदेखि यदि संवैधानिक अदालतमा नजाने हो र संवैधानिक इजलासकै स्ट्रक्चर रहने हो भने अहिले संवैधानिक इजलासमा सिनियरिटीकै आधारमा न्यायाधीशहरू राख्दा पनि अन्य मुलुकका अहिले पनि करिब 55-56 वटा मुलुकमा कुनै न कुनै नामका संवैधानिक अदालतहरू क्रियाशील रहेका छन्। इजलास होइन, अदालतहरू क्रियाशील रहेका छन्। ती अन्तर्राष्ट्रिय अभ्यासहरूलाई हामीले हेर्दाखेरि हामी संघीयतामा गइसकेको सन्दर्भमा खास गरिकन सङ्घ र प्रदेश र स्थानीय तह बीचको विवाद हेर्ने प्रयोजनका लागि संवैधानिक इजलासको उपादेयता अहिले पनि त्यसको निरन्तरता छ भन्न सकिन्छ। तर त्यसो गर्दा सिनियर भएकै आधारमा ती न्यायाधीशहरूसँग त्यो एक्सपर्टिज छ त? कुन खोलो, कुन पहाड, कुन प्राकृतिक सिमाना, कुन जिल्लाबाट बग्छ र त्यसको बेनिफिसियरी को हुने, तल्लो तटीय फाइदा र माथिल्लो तटीय फाइदाका यी प्रिन्सिपलहरू के हुन्, त्यो एक्सपर्टिज सर्वोच्च अदालतका न्यायाधीशहरू सबैमा हुन्छ भन्ने छैन, नहुन सक्छ। त्यो लयरहरूमा पनि नहुन सक्छ। त्यसैले सिनियरिटीका आधारमा यो संवैधानिक इजलासले विवादको निरूपण गर्दैमा त्यो संवैधानिक उद्देश्य पुरा हुन्छ भन्ने मलाई लाग्दैन। अब संवैधानिक इजलासलाई नै राखेर यसको निरन्तरता दिने हो भने
प्रधान न्यायाधीश अध्यक्ष रहने र अर्को एकजना सिनियर जज त्यसको सदस्य रहने, बाँकी 3 जना सदस्यहरू चाहिँ मुद्दा बेसिसमा एक्सपर्टिजका आधारमा अलग्गै न्यायाधीशहरू नियुक्त गरेर गयो भने त्यसको एउटा मकसद पुरा हुन्छ। नदी प्राकृतिक सिमानाको विवाद आयो भने भूगोलविदलाई लिएर आइएला, इतिहाससँग सम्बन्धित विवाद आयो भने इतिहासविदलाई ल्याइएला, राजनीतिसँग सम्बन्धित विवाद आयो भने राजनीतिशास्त्रीलाई लिएर आइएला। त्यसरी एक्सपर्ट बेसिसमा र मुद्दाको नेचरको बेसिसमा बाँकी 3 जना सदस्यहरूलाई नियुक्ति गरेर संवैधानिक इजलासको निरन्तरता गर्न सकिन्छ। मैले खालि छलफलको लागि आज संविधानको पुनरावलोकन गर्ने, सीमावलोकन गर्ने दिन पनि भएको हुनाले यो सानै फोरममा भए पनि छलफल होस् भन्ने प्रयोजनका लागि यो एउटा कुरा तपाईँहरू समक्ष राख्न चाहन्छु। र दोस्रो, यो दुईटै नगर्ने हो भने चाहिँ संवैधानिक इजलास नराखेर अब संवैधानिक अदालत पनि नराख्ने र संवैधानिक इजलासलाई अघि मैले भने जस्तो यसको स्वरूपमा परिवर्तन नगर्ने हो भने चाहिँ अब हामी यसभन्दा अगाडिको अभ्यास विशेष इजलास र पूर्ण इजलासको जुन परिकल्पना थियो, यो संविधानसँग कानुन बाजिएको अल्ट्राभाइरस विशेष इजलासले हेर्दथ्यो गम्भीर संवैधानिक विवाद समावेश भएका मुद्दाहरू फुल बेन्चले 3 वा 3 भन्दा बढी न्यायाधीश रहेको फुल बेन्चले पूर्ण इजलासले हेर्थ्यो। त्यही व्यवस्थामा नै फर्कनुपर्छ। यथा अवस्थामा त कामै गर्न सक्दैन संवैधानिक इजलासले। अब यो अहिले मैले भनेको चाहिँ संवैधानिक इजलासलाई कायमै राखेर यसका मोडिफिकेसनका सम्भावनाहरूको बारेमा कुरा गरिएको। मलाई एउटा कानुन व्यवसायीको हैसियत र एउटा संवैधानिक कानुनको विद्यार्थीको हैसियतले भन्नुहुन्छ भने हामीले छुट्टै संवैधानिक अदालतको कन्सेप्टमा नै जानुपर्छ र छुट्टै संवैधानिक अदालतका विविध स्वरूपहरूमध्ये फ्रान्समा त पूर्व राष्ट्रपति संवैधानिक अदालतको अध्यक्ष हुन्छ, यहाँहरूले हेर्नुभयो होला, अनिवार्य पूर्व राष्ट्रपति हो, अरू पाइँदैन। भनेपछि संवैधानिक अदालत भन्ने बित्तिकै यो पोलिटिकल नेचरको हुन्छ स्वभाव। त्यो पोलिटिकल नेचरको भएको हुनाले पोलिटिकल पार्टिजहरूले आफ्नो अनरसिप त्यसमा खोज्छन्, आफ्नो हिस्सेदारी खोज्छन्। हिजो माओवादी केन्द्रले अलग्गै संवैधानिक अदालत भन्नुको कारण के थियो भने परम्परागत अदालतहरूमा हाम्रो हिस्सेदारी छैन, हाम्रा मान्छेहरू छैनन्, त्यसैले छुट्टै संवैधानिक अदालत राखियो भने हाम्रा मान्छे घुस्न सक्छन् र हाम्रा इस्युहरू चाहिँ सम्बोधन हुन सक्छन् भन्ने त्यो हिडन इन्ट्रेस्ट त्यही नै थियो। र अन्यत्रको संवैधानिक अदालतको कुरा गर्दा पनि पोलिटिकल पार्टिजहरूले आफ्नो हिस्सेदारी र अपनत्व त्यहाँ खोज्ने गरेको हुनाले यो केही न केही आधारमा यो राजनीतिक प्रकृतिको नै हुने हुनाले यसलाई छुट्टै संवैधानिक अदालत, तर त्यस्तो छुट्टै संवैधानिक अदालत कि दक्षिण अफ्रिका र रुसको अनुभवबाट हामीले शिक्षा लिँदै सर्वोच्च अदालतको प्रधान न्यायाधीशले नै अध्यक्षता गर्ने गरेको तर अलग्गै संवैधानिक अदालत र त्यो संवैधानिक अदालतका लागि भनेर न्यायाधीश नियुक्ति गर्ने र उनीहरू त्यही रिटायर हुने र एक्सपर्ट बेसिसमा संवैधानिक अदालतका न्यायाधीशहरू ल्याउन सकिने त्यो प्रोभिजन सहितको अलग्गै संवैधानिक अदालत गठन गरेर अहिले हामी जानुपर्छ। यथा अवस्थाको संवैधानिक इजलास चल्न सक्दैन, यसले काम गर्न सकेन। त्यसो भएको हुनाले अहिले पछिल्लो अवधिमा जे विवादहरू हामीले देख्यौँ कि संवैधानिक परिषदको अध्यक्ष भएर सम्माननीय प्रधान न्यायाधीश बस्नुपर्ने र त्यो उहाँले गरेको नियुक्तिको विरुद्धको मुद्दा आफै सुन्नुपर्छ भन्ने एउटा मत जो प्राकृतिक न्यायको सिद्धान्त विपरीत हो। प्राकृतिक न्याय भनेको संविधान र कानुनभन्दा माथि हुन्छ, हामीले भन्नै पर्दैन र जसरी पनि प्रधान न्यायाधीश बस्नै पर्छ भन्ने एउटा मत र बस्नु हुँदैन भन्ने अर्को जुन मतको बिचमा अहिले कन्फ्लिक्ट भइरहेको छ र हुँदा पछिल्लो आदेश, मलाई भन्न केही पनि गाह्रो छैन, पछिल्लो मान्य हरिफ फयालजीको जुन आदेश छ संवैधानिक इजलासको सुनवाई प्रक्रिया नै रोक्ने भन्ने गरिकन उहाँले गरेको आदेश मेरो सानो अध्ययन र बुद्धिको आधारमा सायद संसारका 9 आदेशहरू मध्ये यो एउटा आदेश पर्दछ होला। अर्को इजलासमा विचाराधीन मुद्दालाई अर्को इजलासले सुनवाई नै रोक्ने गरिकन जुन आदेश दिएको छ संसारकै 9औं प्रकृतिको आदेशमा यो पर्दछ होला। यो ढङ्गको विचित्र अवस्थाको सृजना भएको हुनाले अहिले संवैधानिक इजलासको काम कारबाही र टिप्पणीहरूलाई लिएर अदालतको जनआस्थामा गम्भीर आघात पुगेको छ। यथा अवस्थामा संवैधानिक इजलास रहन सक्दैन, राख्न हुँदैन। आजको संविधान दिवसको यो अवसरमा न्यायपालिकाको स्वतन्त्रता, मर्यादा र गरिमा कायम राख्नका लागि यसको बारेमा सीमावलोकन र पुनरावलोकन जरुरी छ। तपाईहरुले कार्यक्रम आयोजना गर्नुभयो, यो छलफल प्रारम्भ भएको छ, मलाई धेरै खुसी लागेको छ। हस्, धन्यवाद।